مسكان لا بايا بايا اوكي لا تاني تعال بس نور رام لو انت ماما تيم بڑا ہمرو پورن ساپ لائی کہی بھنائی راکھی دینا پنی ما انو روزہ धन्यवाद धन्यवाद आदरणीय हाम्रो मेयर साहब अनि सम्पूर्ण उपस्थितिमा उहाँको आउटस्ट्यान्डिङ लिडरशिपमा जति कामहरू हामीले देखेको छौँ मिडिया मार्फत अनि यो विश्वभरि नै अहिले सबैलाई थाहा छ र यसैमा हर्क साम्पाङ सपोर्ट कमिटी हामीले जुन सुरुदेखि खानेपानीको प्रोग्रामदेखि लिएर अहिलेसम्म चाहिँ उहाँको यो लिडरसिपलाई केही सपोर्ट होस् भनेर हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युके चाहिँ अहिलेसम्म पनि यो विघटन भएको छैन यो कन्टिन्यू नै भइरहेछ र यो जबसम्म मेयर साहब हुनुहुन्छ र अर्को लिडरसिप पनि अब के अरे भविष्यमा सायद अब 10 वर्षसम्म उहाँकै लिडरसिप हुन्छ भन्ने हामी आशा गरेको छौँ गर्दाखेरि त्यतिसम्म नै हामी कन्टिन्यू हुनेछौँ हर्क साम्पाङ सपोर्ट कमिटी पक्का पनि हामी युकेमा एउटा खम्बा भएर हामी उभिनेछौँ र त्यसैको सिलसिलामा आज जति पनि म के धन्यवाद दिन चाहन्छु भने विशेष गरेर हर्क साम्पाङ सपोर्ट कमिटी युकेमा हाम्रो शशि थापा म्याम हुनुहुन्छ अनि उहाँको टिमहरू हुन्छ उहाँले एकदमै हार्डवर्क गर्नुभएको छ यसको लागि यो हार्ड अर्न मनी भन्छौँ हामीले यो पैसा बटुल्नु भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरो छ यसलाई चाहिँ उहाँहरूले तर पनि जुन यहाँको डेभलपमेन्ट देखेर चाहिँ उहाँहरूले कन्टिन्यू उहाँले एकदम इन्करेज हुनुभएको छ र कन्टिन्यू गर्दै हुनुहुन्छ उहाँहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ हामी नेपालमा लकिली उहाँ पनि आउनुभएको छ हाम्रो सर अनि यता अरू टिमहरू पनि छौँ विशेष धन्यवाद चाहिँ उहाँहरूलाई हामी दिन चाहन्छौँ र साथसाथैमा जति यहाँ ग्राउन्डमा हजुरले काम गरिरहनु भएको छ ग्राउन्डमा त्यो पैसा पाएर मात्रै हुँदैन त्यति सजिलो छैन ग्राउन्डमा काम गर्नु पनि धेरै साह्रो छ किनभने उहाँलाई चित्त बुझाउनु पऱ्यो डोनर्सलाई भनेको जस्तो हुनु पऱ्यो र त्यसको लागि यहाँहरू सम्पूर्ण जसले यहाँ लिडरसिप गरिरहनु भएको छ प्रत्येक आफ्नो आफ्नो प्रोजेक्टमा त्यसको लागि पनि हामी सम्पूर्ण हर्क साम्पाङ सपोर्ट कमिटीको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु र अन्तमा मेयर साहबको यो आउटस्ट्यान्डिङ लिडरसिप यसरी नै रहिरहोस् अनि यहाँको नेतृत्वमा हामी काम गर्नु पाऊँ यही नै म भन्न चाहन्छु यति भन्दै यहाँ सबैलाई धन्यवाद थ्याङ्क यू धन्यवाद सर पुनः यसै गरी अहिलेसम्मको यो अभियानमा के कस्तो कसरी होइन धेरै यो विषयमा चाहिँ दुःख गर्नुभएको हरेक हिसाबले होइन र अलिकति प्रष्ट दिनुहुनको लागि सुवर्ण नेम्बाङ ज्यूलाई चाहिँ म तपाईँको केही शब्द राखिन अनुरोध गर्छु महानगरपालिकाका मेयर सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा देशको चौथो अङ्ग मिडिया कर्मी साथीहरूलाई म सुवर्ण नम्बाङको तर्फबाट र हर्क साम्पाङ कमिटी युकेको तर्फबाट सेवारत अपाउन चाहन्छु हामीले अबसम्म हाम्रो मेयर साथको जुन योगदान र विचारलाई कदर गर्दै हामीले निशाने खोला धन्यवाद र बिचमा
मेयर साहबले बिरुवा हातमा बोकेर जाँदै हुनुहुन्थ्यो अरु दाजुभाइले पनि बोक्दै हुनुहुन्थ्यो डोको पनि हामीले पठाएको 30 वटा डोको र 30 वटा नाम लगतै आवश्यकतालाई पूर्ति गर्नको लागि थोरै भए पनि हाम्रो विचार थियो अनि त्यसरी हुँदै धन्यवाद कोकाहा तपाईहरु नै कति भिडमा झुन्डिँदै आउनुभयो 42 किलोमिटर 98 दिनमा ल्याइदिनुभयो यो विश्व रेकर्ड पनि बस्यो यो एकदमै हामी खुसी छौँ काम गर्न एकदम उत्साह बढेको छ त्यो हुँदै अब एमाउन्टको विषयमा भन्दाखेरि निशाने खोलामा 58,71,244 धन्यवाद ट्याङ्कीमा 17,66,470 कोका खोलामा 24,79,308 रुपियाँ तिसवटा डोको र तिसवटा नाम्लोमा 12,544 अनि मितेरी पुलमा आज हामी 5,19,091 रुपियाँ हस्तान्तरण गरेको छौँ हामीले तपाईँहरूलाई शुभकामना दिन्छौँ सधैँ यस्तो भइबस् मेयर साहबको जहिले पनि विचारहरू यसरी अगाडि बढिराखोस् र हाम्रो मनोबल बढ्दै नै जान्छ जबसम्म मेयर साहब हुन्छ अघि क्याप्टन साहबले भन्नुभयो हाम्रो कमिटी कहिले पनि हट्दैन किनभने हामी हातेमालो गर्दै अगाडि बढ्नुपर्छ गाउँ र देशको लागि भन्ने एउटा हामीले गर्नुहोस् भनेर म शुभकामना दिन्छु एउटा छुट्टे छ मेरो विचार देउसी खेलेर अब के गरौँ देउसी खेलेर भए पनि मेयर साहबको प्रोजेक्टलाई सहयोग गरौँ भनेर 1,03,950 रक गार्डनमा मैले सहयोग गरेको थिएँ यो चाहिँ मैले यहाँ लेख्नु भुलेँ जे होस् तपाईँहरू सबै सबैलाई शुभकामना गर्नुहोस् अब हामी त परदेशमा छौँ होइन बसेर पनि हाम्रो मनोबल हाम्रो मन यहीँ हुन्छ तपाईँहरूप्रति नै जहिले तपाईँहरूको युट्युब तपाईँहरू जस्तो आदरणीय मिडियाका सक्रियताले गर्दाखेरि देश विदेशमा तपाईँहरूले यहाँको गतिविधि पुर्याउँदै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु धन्यवाद यसको सक्रिय रूपमा भूमिका खेल्नुहुने एकजना मिडियाकर्मीलाई उहाँहरूको तर्फबाट एउटा सम्मान गर्ने भन्ने कुरो आएको छ त्यसको लागि सुवर्ण नेमज्यूबाट देव हुपजङ्गज्यूबाट एमटिभी अनलाइन लाइभ का हाम्रा भैरवज्यूलाई चाहिँ रु 5,000 मिडियाकर्मीको काम यो हो नि त हामी समाचार मात्र कहाँ लेख्छौँ यत्रो पुर्याइसकेपछि सम्मानित पनि योगदानको कदर हो मिडियाको योगदानको कदर यही त हो त नम्बर अब उहाँभन्दा पहिला हजुरहरू चित्त नदुखाउनु छ अब यो सुरुवात हो यो हामीले सन्देश दिएको छौँ यस्तै खालको हामी जस्तो अब अलिकति तपाईँहरूलाई पनि होस् भन्ने शुभकामना है भन्दै हाम्रो भैरव बङ्गलाज्यूलाई मुरी मुरी आशीर्वाद देव भुक्पा चङबाङ र सुवर्ण नेम्बाङको तर्फबाट भाइलाई आशीर्वाद सर यहाँ यत्रो प्रोजेक्ट संसार पुर्याउनु भएको छ तपाईँहरूले पनि पुर्याउनु भएको छ त्योमध्ये हजुरलाई अहिले पहिलोचोटि है शिलान्यास गरेर अन्तिममा चाहिँ मेजु केही भनाइहरू गर्नेछौँ र शिलान्यास हामी अगाडि बढ्नेछौँ कहाँनिर
यो सँगसँगै हामी पनि त्यो पनि गर्दैछौँ र यो यसको लागि चाहिँ हामीले हाम्रो रोजन राईजी हुनुहुन्छ मूर्तिकार उहाँसँग हामीले सहकार्य गर्दैछौँ र अब कति लाग्छ कति बजेट केमा भन्ने यो चाहिँ रोजनजीसँग सरसल्लाह गरेर यो मूर्ति पनि यो फ्रेन्डसिप बिचसँगै बन्दै गर्ने बन्दै बन्नेछ भनेर मैले चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू सबैलाई म यहाँबाट चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद र धन्यवाद हाम्रो जो मूर्तिको लागि हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँलाई पनि अब जानकारी गराए। अब तपाईँको मूर्ति पनि अब यो जुन स्पोन्सर गर्ने सुरु हुँदैछ तपाईँहरूलाई तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरो विषय गर्न चाहन्छु। अर्को यो चाहिँ एउटा यो मूर्तिको चाहिँ फेरि के कम्युनिकेसन छ भने माथि चाहिँ एउटा मूर्ति अलरेडी सक्नु आँटे बनाएर उहाँ चाहिँ हाम्रो मिडियाकर्मी भाइ हुनुहुन्छ रोहित भाइको आफन्तले त्यो स्पोन्सर गर्नुभएको अरे। उहाँ चाहिँ त्यहाँ चाहिँ एउटा पुरुषको मूर्ति ढाकर बोकेर त्यो तोकमा हुन्छ तोकमा बोकेर कल्तिर फर्किरहेको रोकेर बिसाएर भनौँ न। तर यहाँ चाहिँ उहाँको चाहिँ अब महिलाको बन्दैछ महिलाको चाहिँ किन यो ब्रिज क्रस गर्दै गरेको एउटा कथा जस्तो उहाँको श्रीमानले चाहिँ माथि पर्खिरहेको यहाँबाट चाहिँ नुनको ढाकर बोकेर यो ब्रिजको छेउबाट चाहिँ क्रस गरिदिएको मूर्ति चाहिँ यस्तो बन्दैछ है। र मैले एउटा के पनि हुन्छ एउटा मूर्तिको मुनि चाहिँ एउटा धरानको इतिहास बोकेको एउटा छ लाइन कविता पनि एउटा कुनै एउटा राम्रो कविता लेखेर मुनि राख्ने कि भन्ने हामीले सोच विचार गरेछौँ। यस्तो तरिकाले बन्दैछ र मैले दाताजीहरूलाई पनि यहीँ तपाईँले मिडियाको मिडियामा हेर्नुहुन्छ होला तपाईँको मूर्ति चाहिँ अब सुरु हुँदैछ र पछि एकैचोटि अनावरण हुने होला मात्रै अब कसले गर्नुभएको कति लागत त्यतिखेर हामी तपाईँहरूलाई मिडियाकर्मीहरूलाई अवगत गराउनेछौँ। र यो पछि यो हाम्रो जुन प्रतिमा बन्छ प्रतिमा पनि हाम्रो मेयर साहबजीले नै अनावरण गर्नुहुनेछ। यति भन्दै मेरो दुई शब्द म यहीँ गर्न चाहन्छु। धन्यवाद। हाम्रो सपोर्ट कमिटीबाट पनि यसो धुप
أنا أنا يرى ميتيري أمروزني فول كوزني سيلانياس ما أني أذا يا وصلتكم رأيو فول لايسني بيشس كري آتوك سوايوب كريرا بناؤنا كلاجي أمي لايسني سايتا كرنوني بران كوبيكاس ما يوغدان كرنوني أمرا أرجع سامبان سبورت كميتي يوكي ما أبدا ونوني أمرو ساسي دي सुपर्णदाई लगायतका हाम्रो पूर्ण सर लगायतका चाहिँ सम्पूर्ण जो जति त्यहाँ आबद्ध हुनुहुन्छ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सर्वप्रथम र अरु सबै जना चाहिँ नि हाम्रा स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरु सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरु पत्रकार साथीहरु श्रमको लागि मात्रै आउनु हुने श्रमदाताहरु सबै जनालाई हृदयदेखि धन्यवाद छ हाम्रा गोपाल सर है र चाहिँ हाम्रो रामजी जो चाहिँ यस्ता कामहरु गर्नका लागि चाहिँ अलिकति ज्ञान हुनु जरुरी छ है कहाँ के कसरी बनाउने कत्रो बनाउने कस्तो मटेरियल लाउने भन्ने विषयमा चाहिँ उहाँहरु मलाई लाग्छ इन्जिनियर्स त अब इफ आई एम नॉट रङ हुनुहुन्न होला इन्जिनियर्स त तर इन्जिनियरै हुनुपर्छ भन्ने छैन कन्सेप्ट हुन्छ धेरै मान्छेको अब जस्तै यो धरानमा सबैभन्दा ठुलो इन्जिनियर चाहिँ अर्का साम्पाङ हो जस्तो लाग्छ है जसलाई चाहिँ अरूले हुँदैन भनेको ठाउँमा हुन्छ भन्ने सम्भावनाहरू देख्छु म अनि त्यो सम्भावना देखेपछि त्यो सम्भावनालाई साकार चाहिँ सबैजनाले बनाइदिनु भएको छ होइन म यहाँ यसो आउँदाखेरि पहिला यतैभरि छाप्राइ छाप्रा थियो यता कतिवटा छाप्रा उता कतिवटा छाप्रा उतानिर ए मान्छे पौडी खेल्दै गरेको यतातिर जानु डर लाग्ने होइन सिमली घारी घारीभित्र सुई हान्दै बसेको केटाहरू हाम्रै भाइ भतिजा है अनि उता गयो बाख्रा चढिराखेको है गाईहरूको बथान देख्ने सो हेर्थेँ त्यसलाई चाहिँ आज हामीले यो बनायौँ र यो परिकल्पना मेरो दिमागमा थियो है कसैले पत्याएन त्यो निशानेमा पनि पानी हुन्छ र भन्नुभयो कमिला कुच्छ भन्नुभयो अहिले त्यो 10 इन्चको पाइपमा सुन्छु कलर ल बगिरहेको छ पर्छु थक पर्छु के त्यसले गर्दाखेरि अरूले नदेखेको कुराहरू देख्छु म कहाँको पानी म है निसुम्मै अन्धकारमा कहाँ हिँडेको यो केटा भन्थ्यो है त्यो पनि लेखिरह्यो त्यसले गर्दाखेरि सच्चा मनले निस्वार्थ भावनाले कल्पना गरेका कुराहरू देखेका सपनाहरू हामी सबैको साझा उन्नति र हकहितका लागि देखिएका सपनाहरू सबै कुराहरू साकार हुँदै जान्छन् तर हामी कति इमान्दार छौँ कति निष्ठावान छौँ कति निरन्तरता हामीले दिन्छौँ कति धैर्यता हामीसँग छ भन्ने कुराले सबैभन्दा ठुलो अर्थ राख्छ र त्यही अभियानलाई देखेर होला हर्क साम्पाङलाई सपोर्ट गर्ने भनेर एउटा सपोर्ट कमिटी नै युकेमा गठन भएको छ जसले
अघि भर्खर मैले चाहिँ नि ब्यानरमा पनि हेरेँ, हाम्रो सरले पनि वाचन गरेर सुनाउनु भयो है। अहिलेसम्म तपाईँको चाहिँ नि उहाँहरूले हाम्रो धरानको विकासको लागि 1,06,00,000 होइन 49,657 रुपियाँ र 1,00,000 त फेरि त्यो लेख्न बिर्सेछु होइन, त्यसरी चाहिँ उहाँहरूले त्यो समितिबाट मात्रै पनि हामीलाई सहयोग प्राप्त भएको छ र अरू पनि थुप्रै हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुनेहरू, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुल एउटा मितेरी पुल भनेर हामीले यसलाई चाहिँ नै उच्चारण गरेका छौँ। मितेरी पुल भन्ने बित्तिकै चाहिँ नै होइन यो चाहिँ हामी सबैको मेलमिलापको एउटा प्रतीकको रूपमा पनि स्थापित हुनुपर्दछ भन्ने लाग्छ। अत्यन्तै खुसी लाग्छ, यो राम्रो खालको डिजाइन छ, यो ढुङ्गामाथि चाहिँ त्यो एउटा होइन बस्ने के अरे त्यति लामो पुल बिचमा बिसाउनु पर्ने रहेछ भन्ने त होइन, त्यही पनि त्यो ढुङ्गामाथि बस्ने जुन एउटा कन्सेप्ट बनाउनु भएको छ त्यो अत्यन्तै आकर्षक छ है। त्यहाँनिर पनि थुप्रै मान्छे आएर पछि सेल्फी खिच्नुहुन्छ मलाई थाहा छ। र हामीले अब यो हाम्रो श्रमद्वारा होइन अरूले पैसा उठाएर सहयोगद्वारा चाहिँ नि निर्मित यी सम्पूर्ण पार्कहरूलाई हामीले चाहिँ नि कनेक्ट गरिराखेका छौँ र यसलाई व्यवस्थापन गर्नु जरुरी छ। बनाउनु मात्रै ठुलो कुरो होइन है, जस्तै हाम्रो त्यो बिरुवा रोप्नु मात्रै ठुलो कुरो होइन है, रोपेर गयो कता गयो गयो भने रोप्नु पनि ठुलो कुरो त हो, तर रोपिसकेपछि त्यो हुर्काउनुलाई दिनदिनै हामी अहिले पनि पानी लाउँदै थियौँ, दिनदिनै हामीले चाहिँ यहाँ मान्छे पनि राखेका छौँ होइन, लाइक 12 कि खोइ कतिजना त हाम्रो दिदीबहिनीहरू पानी लाउने काम मात्रै उहाँहरू त्यसै डेडिकेटेड काम हामीले लगाएको छौँ भने जस्तो जसरी हामीले यो बनाउँछौँ त्यसरी नै स्याहार सम्भार यसलाई गर्नुपर्दछ। अघि भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो पूर्ण सरले हर्कसाम्पाङ दोहोरिएर आउनुपर्छ भन्ने खालको मन चाहेको, अब म दोहोरिएर आउँछु कि आउँदिनँ होइन, मेरो आफ्नो इच्छा रहन्छ कि रहँदैन भन्ने कुरा पनि छ र इच्छा म मेरो कार्यकालमा मात्रै यो हुनुपर्छ भन्ने मलाई लाग्दैन, यसलाई चाहिँ स्थायित्व दिनको लागि चाहिँ नै होइन नगरपालिकाले चाहिँ नि स्याहार सम्भार र व्यवस्थापन गर्नुपर्दछ त्यतिखेरकोले, अहिलेकोले त गरिराखेकै छ। र यस्तो किसिमले चाहिँ नि हामीले धरानलाई सम्पत्ति जोड दिँदैछौँ है, यो अत्यन्तै ऐतिहासिक छ र म आफूलाई अत्यन्तै लक्की पनि सम्झन्छु यो अर्थमा कि धरान भनेको भूतपूर्व लाउरेहरूको सहर हो, यो अर्थमा किन लाउरेहरूको सहर हो त भन्ने कुराको प्रमाण त यही हो नि त होइन, तपाईँको चाहिँ अब त्यसो भन्दा अन्यथा नहोस्, कोही व्यापारीले दिनमा 500,000 व्यापार गर्छ, अगाडि एउटा डस्टबिन पनि राख्दैन, बाटोमा फाल्छ, कर तिरेकै छु त त्यसलाई लैजान्छ नि त्यसले भन्छ कराउँछ है, अहिले 10 रुपियाँको कहानी पनि यहाँहरूले सुन्नु भएको होला, कसैले चाहिँ करोडौँ करोड खर्च के अरे सहयोग दिने एउटा नाते होइन, तपाईँको चाहिँ नगर सभाले पास गरिसकेको 10 रुपियाँको विरोध पनि व्यापक रूपमा हुँदाखेरि र उहाँहरूले चाहिँ लाखौँ लाख रुपियाँ पैसा दिएर म सहयोग गर्छु, भारी बोक्नु, ढुङ्गा बोक्नु, पाइप काट्नु, बिरुवा रोप्नु, शारीरिक श्रम पनि गर्छु भनेर आउँदाखेरि सहर कस्तो रहेछ भन्ने कुरा हामी त्यो छ त्यताबाट प्रतीकात्मक हिसाबले सन्देशनात्मक हिसाबले बुझ्न सक्छौँ त्यो चिज, त्यसले गर्दाखेरि लाउरेहरूको सहर भएको कारणले श्रमदान चलिरहेको छ होइन, ल कसैले चलाएर देखाओस् त यो नेपाल अधिराज्यभरि नै म भन्न चाहन्छु कसैले सक्दैन चलाउनु श्रमदान अभियान, किनभने एकचोटि खाना खाना मात्रै कति पैसा खर्च हुन्छ त्यहाँ होइन, त्यत्रो अहिले भर्खर पनि तपाईँकै एक झोला जति होइन सेफ्टी ग्लोभ्स र सेफ्टी ग्लासेस होइन लिएर चाहिँ एकजना लाउरे दाई आउनुभयो, युकेबाट के अरे लिएर आउनुभयो, छुट्टीमा आउनु भएको छ होइन, अनि यसरी हामीलाई चाहिँ नि माया मिल्छ, सपोर्ट मिल्छ र न श्रमदान भइरहेछ होइन, यो रहरले मात्रै हुने कुरा त होइन, जुन खालको मन भएको मान्छे धरानमा छन् त्यो खालको मन भएको मान्छे त्यसो भन्दा फेरि हामीले पनि गरेका थियौँ भने मलाई नहकार्नु होला, भन्नुको मतलब सरदरमा मैले यहाँ भन्नु खोजेको चाहिँ मैले कृतज्ञता व्यक्त गर्न खोजेको हो र चाहिँ नि धरानमा चाहिँ होइन यस्तो मनकारी मान्छेहरू हुनुहुन्छ जसको कारणले गर्दाखेरि हामीले श्रमबाट यी सम्पूर्ण कुराहरू गर्यो, मलाई वास्तवमा मान्छेले भन्छ यो भन्छ त्यो भन्छ के भन्छ भन्छ, राजनीति भनेको चाहिँ जितेर गर्ने नीति हो होइन, कूटनीति भनेको मिलेर हिँड्ने नीति हो, राजनीतिमा कहिले पनि मिल्दैन मान्छे, राजनीतिले चाहिँ अरूलाई सिद्ध्याएर आफूले राज गर्ने हो क्या, त्यो राजनीति हो होइन, त्यसले गर्दाखेरि म अन्यथा पनि मान्दिनँ किनभने तिनै दलहरूलाई सिद्ध्याएर भन्दाखेरि उहाँहरूलाई चाहिँ चुनावमा हराएर म आएको हो नि त,
त्यसले गर्दा दलहरूबाट मलाई समर्थन मिल्छ भन्नु मेरो भ्रम हो त्यो म बुझ्दछु है सबै कुरा बुझ्दछु राजनीति भन्ने बित्तिकै जितेर गर्ने नीति हो है त्यसले गर्दाखेरि उहाँहरू मलाई जित्न खोज्नुहुन्छ म उहाँहरूलाई जित्न खोज्छु त्यो कुरामा चाहिँ टसल परिरहेको अवस्था छ होइन तर केही छैन है हामीले विकासको उसमा चाहिँ नि जनतालाई जोड्यौँ जोड्यौँ भन्ने कुरा हो एकछिन है दुई मिनट ल त्यसले गर्दाखेरि अब राम्रो बुझौँ है मैले के गरेँ कतिवटा पार्क बनाइदिएँ कतिवटा छैन होइन ट्याङ्की बनाइदिएँ कहाँबाट पानी ल्याइदिएँ अथवा के बनाएँ भन्ने कुराहरू पनि ठुलो कुरा हो तर त्योभन्दा ठुलो कुरा चाहिँ मैले धरानलाई एउटा संस्कार दिएर जाँदैछु होइन श्रमको संस्कार आज काम नगरी काम गरौँ गरौँ शनिबार कहिले आउँछ र श्रम गर्नु जाउँ भन्ने मान्छेहरू पनि धरानमा थुप्रै हुनुहुन्छ हजारौँको सङ्ख्या होइन त्यसरी चाहिँ देशसँग जोड्न सकेँ मैले त्यही हो मेरो सबभन्दा ठुलो नीति हुन त मैले अब दिएको कुराहरू दिएर जाँदै गरेको कुराहरू त कति छन् नि होइन बगरमा फुल फुलाइएन कि फलफुलको बगैँचामा बनाइएन कि होइन यावत कुराहरू गरियो है 42 किलोमिटर परबाट पानी तपाईँको 35 वर्ष पहिलादेखि जोखाना हेर्दै बसेको पानी 98 दिनमा ल्याइएन पो कि यावत कुराहरू थुप्रै गरेको छौँ अब सुम्निमा र पारोवाङको तपाईँको छैन जे हामी बोल्छौँ त्यो गर्छौँ किनभने हाम्रो मनमा स्वार्थ छैन मैले 1 रुपियाँ तपाईँको चाहिँ नि यहाँबाट मैले लानु छ यो पाउनु पऱ्यो यस्तो गर्नु पऱ्यो भने मेरो मनमा कहीँ कतै छैन है त्यसले गर्दा होला मैले चाहेको कुराहरू सबै सफल पनि भइरहेको अवस्था छ र जनताले पनि मलाई चाहिँ नि साथ सहयोग दिइराख्नु भएको छ यदि मैले कहीँ कतै कमिसन खाँदै गरेको भ्रष्टाचार गर्दै गरेको घुस खाँदै गरेको होइन तपाईँको चाहिँ नि त्यो खालको स्थिति भएको भए मलाई पैसा दिन आउँथे त मान्छे आउँदैन थिएँ नि त्यसले गर्दाखेरि म सम्पूर्ण मसँग जोडिएर काम गर्नुहुने हाम्रा दाजुहरू दिदीहरू सम्पूर्ण साथीहरूलाई पनि म पूर्ण निष्ठाका साथ होइन मरेर लानु केही पनि छैन यो जीवनमा लिएर जानु धेरै होइन म 5 वर्षको लागि आएको हो 5 वर्षमा हेर धरानलाई म के दिएर जाँदैछु पछि तपाईँहरूले होइन इतिहासले मूल्याङ्कन गर्छ त्यो तर मलाई दलहरूबाट चाहिँ सहयोग मिल्दैन नि किन मिल्दैन भन्दा मैले अघि भने राजनीति भनेको जितेर गर्ने नीति हो है उहाँहरू मलाई जित्न खोज्नुहुन्छ म उहाँहरूलाई जित्न खोज्छु त्यो घम्सा घम्सीमा होइन यस्तो भार बस्छ क्या शक्ति सन्तुलन भन्छ त्यसलाई त्यसरी बस्छ त्यसलाई अन्यथा मान्नु हुँदैन र कोही कसैले मलाई विरोध गर्यो भन्दैमा पनि मेरो समर्थकहरू भड्किनुपर्ने पनि छैन होइन अब कति राम्रा राम्रा होला है भनेको होइन अब ब्यानरै लिएर मेरो विरोध गर्नेहरू पनि आएँ अहिले त मैले पनि विरोध गर्न थालेको छु होइन किनभने राजनीति हो त्यो राजनीति भनेको UFC फाइट जस्तो हो त्यो चाहिँ जितेरै गर्ने चिज हो त्यसले गर्दा अन्यथा मान्दिनँ तर विकासको जुन अवधारणामा पब्लिकको जुन सपोर्ट र पब्लिकको कन्ट्रिब्युसन होइन जुन एसोसिएसन जुन हामीले क्रिएट गरेका छौँ त्यो भनेको चाहिँ नै ऐतिहासिक छ है र म यही अवसरमा भन्न चाहन्छु सुम्निमा र पारोवाङको त्यो विशाल प्रतिमा धरानमा बनिसकेपछि हामी अमेरिकनलाई होइन ब्रिटिसलाई हामी चाइनिजलाई जापानिजलाई पनि धरानमा ल्याउँछौँ उहाँहरू आफै आउनुहुन्छ है खालि यो चाहिँ नि यही भित्रको मान्छेहरू मात्रै घुम्ने पार्कहरू मात्रै बनाएर हुँदैन हामीले त्यो खालको चाहिँ नि यो देशकै सबैभन्दा पुरानो होइन कल्चरल हेरिटेज किराँत कल्चरलाई चाहिँ त्यहाँनिर तपाईँको प्रस्तुत गर्ने किसिमको त्यो फिल हुने किसिमको त्यो चान्चुने तपाईँको चाहिँ नि एउटा मूर्ति बनाउने रहेछ सेल्फी खिच्ने रहेछ भन्ने किसिमको होइन होइन त्यहाँ गइसकेपछि त्यो टोटल प्याकेज उसलाई चाहिँ नि होइन अनुभूत हुने किसिमको फेसिलिटी हामी त्यहाँ बनाउँछौँ र त्यो बनाउनको लागि पनि हामी जुटिरहेका छौँ र त्यो पनि हामी फतेह गरेरै छाड्छौँ होइन किनभने हाम्रो मनमा कहीँ कतै पाप छैन कहीँ कतै लोभ छैन हामी जे गर्छौँ देशका लागि गर्छौँ आफ्नो ठाउँको लागि गर्छौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब धेरै बोलौँ जस्तो लाग्छ तर धेरै बोलेर पनि के गर्ने होइन समय छोटो छैन धेरै त्यसले गर्दाखेरि यो फ्रेन्डसिप ब्रिज अत्यन्तै राम्रो तरिकाले बनोस् र जुन मोडलमा हामीले यहाँ देखाएको छौँ यस्तै किसिमले बनोस् मजबुती होस् होइन यो ढुङ्गा चाहिँ नि माथि बनाउँदैछौँ हामीले है ढुङ्गा भन्ने बित्तिकैबाट ऊ लाग्छ त्यो ढुङ्गा देख्दा हर्का साम्पाङ देख्दा ढुङ्गा भन्ने किसिमको पनि छ क्या हिजो आज भन्ने साँच्चै नै होला यो ढुङ्गा कति हजार वर्ष लागेर बन्यो होला होइन सम्पत्ति हो नि त ठुलो सम्पत्ति है ल यो ढुङ्गा कसैले बनाएर देखाउन सकिन्छ त सकिन्न यत्रो हात्ती त के भन्ने अब यो डाइनोसर त देखिएन डाइनोसर कत्रो थियो पनि त त्यो हात्तीभन्दा ठुल्ठुलो ढुङ्गाहरू होइन यही ढुङ्गामाथि चाहिँ नै बन्छ हाम्रो चिज
बडो खुशी लाग्छ यहाँहरु हृदयदेखि सबै जनालाई धन्यवाद दिदै यति भन्न चाहन्छु है त नमस्कार ल हकसम्म सपोर्ट कमिटी युकेको टिम र हकसम्म ज्यूको एउटा फोटो यही बसेर बीचमा यता